त्यहाँ त ठिकै छ, मेरो श्रीमानले एक दुई शब्द बोल्यो होला, नराम्रो शब्द भन्नुभयो होला, ठिकै छ, उसले लर कारवाही गर्नु पर्थ्यो। अनि एक्कासी त्यसले कुटेर ज्यानै ल्याउने गरेर कुट्न त पाउनु छैन होला, अनि यो मैले न्याय पाऊँ। यदि पीडित परिवारले लगाएको आरोप सत्य हो भने प्रहरीसँग जनता डराउनै पर्ने अवस्था आयो। बुटले हानेको यो पेट पुरै दुखिरहेको छ, यस्तो सामान्य चिजमा अब जनताको रक्षाको लागि बसेको पुलिसले यस्तो मरणजरी कोट्दाखेरि त अब के रक्षा हुने भयो र? हाम्रै घरको अगाडि त्यसरी पिट्ने कारण केही छैन, अगर गल्ती हुन्थ्यो भने फेरि उसले चाहिँ थुन्नु पर्थ्यो, थुन्थ्यो होला। हामी हस्पिटलबाट फर्केर आउँदाखेरि फेरि के गरेको सर भन्दाखेरि ल जे भयो भोलि आउनु 10 बजे भनेर पठायो। गल्ती हुन्थ्यो भने त थुन्ने हो, कारवाही गर्ने हो, छानबिन गर्ने हो। अब अपरेसन गर्दाखेरि खुलेर हेर्दाखेरि उहाँको पेटमा लगभग 2.5 लिटर जति रगत जमेको देखियो। अलिकति ढिलो भएको भयो भने बिरामीलाई बचाउन एकदमै गाह्रो हुन्थ्यो। मरणासन्न हुने गरी कुट्न पाउने अधिकार छ र पुलिसलाई? होइन होइन, यो विषयमा प्रहरीले गल्ती गरेको लगभग भएको छ। यसलाई कसरी लिने जनताले? तपाईँहरू रक्षक हो कि भक्षक हो? होइन, यो विषयमा त जसले गल्ती गर्छ उसलाई कारवाही हुन्छ, जो गल्ती गर्ने प्रहरीलाई कारवाहीको प्रक्रिया अगाडि बढिसकेका छ। अब जनताको गल्ती भेटिएपछि लाने हिरासतमा थुन्ने राख्ने उहाँलाई कारवाही पो जनतालाई गर्ने हो र? उल्टो यसरी चाहिँ ज्यानै ल्याउने हिसाबले पिटेको त धेरै नराम्रो तरिकाले पिटेको देखियो। कानुनी प्रक्रियाहरू अगाडि बढाउन सकिन्थ्यो नि, मरणासन्न हुने गरी नै कुट्न चाहिँ प्रहरीको आचरणभित्र पर्ने कुरा हो? होइन, त्यो मरणासन्न हुने गरी कुट्नु पर्ने प्रहरीको आचरणभित्र पर्ने कुरा होइन। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रत्यक्ष गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराको फेवा सिटी हस्पिटलबाट। म हेमराज, मेरा क्यामेरा पर्सन समीरसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माण गर्नको निम्ति एक भएर जुटुन्। हामीलाई यो पनि भन्नु छ अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र चाहिएको छ सरकार हामीलाई। हामीसँग अहिले तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। तिनै सरकारको प्रभावकारी कामको प्रतीक्षा गरेर बसेका जनताहरूलाई विकास चाहिएको छ, देशलाई निकास चाहिएको छ। दर्शक महानुभाव, आज हामी फेवा सिटी हस्पिटलबाट यस अर्थ जोडिँदैछौँ। गलकोट नगरपालिका वार्ड नम्बर 6 निवासी वर्ष 40 सोम बस्नेत फेवा सिटी हस्पिटलमा उपचार गराइरहनु भएको छ। कारण 29 गते प्रहरीसँग सामान्य विवाद भए पछाडि मरणासन्न हुने गरी पिटिसके पछाडि बागलुङमा उपचार हुन नसकेर उहाँलाई पोखरा रिफर गरियो र उहाँको अपरेसन पनि सफल भएको छ। यदि पीडित परिवारले लगाएको आरोप सत्य हो भने प्रहरीसँग जनता डराउनै पर्ने अवस्था आयो। किन यस्तो भइरहेको छ? जिल्ला प्रहरी कार्यालय बागलुङले यसको खास वास्तविकता बाहिर ल्याउनै पर्छ। कानुनी कारवाही गर्नको लागि त हरेक बाटाहरू खुल्ला थिए नि। यदि उहाँहरूले गलत नै गर्नुभएको हो भने उहाँहरूलाई नियन्त्रणमा लिएर कानुन बमोजिम अगाडि बढ्न सक्नुहुन्थ्यो नि, किन भौतिक कारवाही नै गर्नु आवश्यकता थियो? हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ यो विषयमा। गाह्रो भएको छ, अपरेसन भयो हिजो, अनि अलि उठ्न नसक्ने, उठ्न खोज्छु उठ्न सक्दैन, अनि डक्टरले चाहिँ भित्र छेदविच्छेद भएको छ, हामीले त टाइममा आउनुभयो बचाउन सकियो भनेर सल्लाह दिनुभयो, अनि एकदम मुख सुकिरहेछ, अनि खाना चाहिँ पानीमा पानी पिएछ अघि 1 घन्टा पहिलाबाट। कसरी घट्यो घटना? हजुर, हामी 3 जना उताबाट आउँदै थियौँ, अनि 3 जना उताबाट भन्नाले कताबाट? यता हरिचो बजारतिर, हटिया बजारतर्फ आउँदै हुनुहुन्थ्यो। मेरो घर र त्यो चौकी पनि त्यही 2 मिनटको फरकमा मात्रै छ, 2 मिनट पनि लाग्दैन अझै। अनि त्यहाँ आउँदाखेरि 1 विक्की भाइ अगाडि थिए,
अनि उनीसँग उसले हात मिलायो पुलिसले दुईजनाले विक्की सर आरामै हुनुहुन्छ भने अनि डिटेलले हात मिलायो अनि मलाई चाहिँ मास हाल्यो भने म र अर्को एकजना कृष्ण खत्री उहाँलाई मास हाल्यो तिमुर भने अनि के भनेको सर यस्तो भनेको अनि पुलिसलाई जवाफ दिने भनेर त्यसपछि सिधै गयो अनि बुझ्ने चाहिँ को नाम याद छ ठ्याक्कै नाम याद भएन अनि पछि चाहिँ एकजनाले प्रेमबहादुर हो कि के भनेको थियो पछि कुटिसकेपछि अनि त्यो कृष्णले छुट्याउन खोज्यो किन पिटेको सर म पनि इन्डिया आर्मीमा सरकारी नोकरी गर्ने मान्छे हो यस्तो किन कुटेको भन्दाखेरि ए त इन्डिया आर्मीको लगाए जाने नेपाल पुलिस र इन्डिया आर्मी देखिन्छ अहिले भनेर अनि उनलाई पनि कुट्यो लौरो लिएर भित्र गएर लौरो निकालेर लिएर त्यो जवानै होला सर रातिमा ड्युटी गर्ने त्यो बुथमा भनेपछि असै होइन जवानै होला कहाँ कार्यरत प्रहरी हो हटिया वडा नम्बर 3 गलकोट नगरपालिका वडा नम्बर 3 के चौकी हो त्यो बुथ मात्रै हो त्यहाँ चाहिँ ड्युटी गर्नुपर्छ तिनीहरू तपाईँहरू साधनमा हुनुहुन्थ्यो कि पैदल पैदल हिँड्दै थियौँ पैदल हिँड्दै थियौँ अनि मलाई चाहिँ पेटमा नराम्रो लागेपछि म त्यहाँ ढले कि खै म बेहोस भयो जस्तो पनि लाग्थ्यो नभए जस्तो पनि लाग्यो त्यस पछाडि तपाईँलाई कहाँ लग्यो त्यसपछि हामी घरमा गयौँ आफ्नै घरमा जानुभयो साथीहरू लिएर जानुभयो तर चाहिँ घरमा पुगिहालिन्छ हाम्रो घरमा गएँ त्यसपछि मैले खटाउन सकिनँ धेरै दुखाइ भयो अनि दुखाइ भएपछि हामी फेरि हस्पिटलमा आइयो हस्पिटलमा आउँदाखेरि त्यो बुथ बन्द थियो त्यो दुईजनै थिएन ताला लगाएको थियो त्यहाँ अनि हस्पिटलमा गएपछि हस्पिटल तपाईँको त्यहीँबाट 2 मिनट जति लाग्छ फेरि हस्पिटल आरोग्य हस्पिटल भन्ने त्यहाँ गएको डक्टर साहबले भन्नुभयो तपाईँको पेटमा ग्यास बढी भरियो जस्तो छ भोलि आउनु होला भन्ने कुरा गर्नुभयो अनि त्यसपछि हामी फर्केर फेरि घर गयौँ अनि हस्पिटलबाट फर्किँदाखेरि त्यो दुईजना फेरि सिभिल ड्रेसमा त्यहीँ थियो अनि मेरो छोराले मेरो श्रीमतीले अनि के कारणले कुट्नु भयो यस्तरी के हो कारण भन्दाखेरि भयो अहिले कुरा नगरौँ भोलि 10 बजे आउनु होला भोलि कुरा गरौँ होला भने अनि त्यसपछि हामी घर गयो घर गएपछि मलाई भोमिट भयो चक्कर आयो अनि त्यसपछि रातभरि डाइरिया जस्तो भयो फेरि डाइरिया नै होला भन्ने पनि हामीलाई त्यस्तो भन्ने थाहा भएन अनि बिहान पख धेरै खटाउन नसक्ने भएपछि म फेरि छोरासँग हस्पिटलमा आएँ अनि हस्पिटलमा आएर उहाँले चेक गर्नुभयो भिडियो एक्सरेहरू गर्नुभयो अनि यो पानी हो कि रगत हो थाहा भएन पानी पनि नखानुहोस् केही नखानुहोस् सिधा पोखरा जानुहोस् भनेर उहाँले पठाउनु भयो एम्बुलेन्समा त्यसपछि यहाँ आएर डक्टरले अपरेसन गर्नुभयो यहाँ आइसके पछाडि चाहिँ डक्टरले के भन्नुभयो अपरेसन गरेपछि उहाँले 2-3 इन्च छेदविच्छेद भएको छ अनि 2.5 लिटर जति रगत थियो त्यो हामीले फाल्यो ठुलो अपरेसन हो हिजो अपरेसन नगर्दैन भन्नुभएको थियो ठुलो अपरेसन जे पनि हुनसक्छ भन्नुभएको थियो अनि अहिले चाहिँ त्यही भन्नुभयो डक्टर धेरै नबोल्नुहोस् भन्नुहुन्छ खाना चाहिँ अब अहिले केही पनि खाएको छैन त्यो पानी र त्यो दालको सुप मात्रै खाएको छ कहाँ चोट लागेको रहेछ सबभन्दा बढी चाहिँ बुटले हानेको यो पेट पुरै दुखिरहेको छ यो प्रहरीले बुटले हानेको अनि अहिले 52 डाँगा लगाएको छ त्यो डक्टर साहबले भन्नु मलाई जिल्ला प्रहरी कार्यालय बागलुङले के भन्नु त्यो विषयमा यो विषय त्यसको लगत्तै डक्टर साहबले फोन गर्नुभयो उहाँलाई यस्तो यस्तो हिजो बेलुका चाहिँ तपाईँको कार्यरत जवानहरूले पिटेर यस्तो भएको एकजना सोम बस्नेतलाई हामी पोखरा पठाउँदैछौँ यहाँ नहुने भयो भनेको उहाँले हुन्छ 2 मान्छे आउने भनेको मान्छे आएन पिटिसक्यो मान्छे नआएपछि अब टाइम हुने भयो भनेर मलाई एम्बुलेन्समा चढाएर उहाँले पठाउनु भयो अनि त्यसपछि हामी यता आयौँ उता के हुँदैछ मलाई थाहा भएन झगडा गर्न खोज्नु भएको त होइन नि त्यहाँ झगडा गर्न खोजेको होइन केही कारण नै छैन झगडा सामान्य विवाद चाहिँ भएको थियो सामान्य विवाद केही नै होइन उसले पहिले उल्टा गाली गरे अनि के गरेको सर भनेपछि त्यो गोदी हाल्न सुरु गऱ्यो अनि ऊ चाहिँ भिक्की भन्ने चाहिँ उभिएर हेरिरह्यो जसलाई उसले सर भनेर हात मिलाएको थियो दुईजना पुलिसले अनि अर्कोले कृष्णलाई चाहिँ रोक्दा खोज्दा म पनि आर्मीमा काम गर्छु इन्डिया आर्मी यता भन्दा उल्टा उसलाई पनि अनि त्यसपछि मैले उसलाई रोक्न सकिनँ केही पनि भएन मैले हेरिरहेँ तर बिक्कीले रोके हुन्थ्यो जस्तो लाग्थ्यो तर ऊ चाहिँ केही गरेन उनीहरूले रोक्ने के अनि नपिट्नु सर भन्ने केही पनि गरेन यस्तो मिलेको जस्तो नि लाग्छ खै के हो के भने चाहिँ खो के गऱ्यो भने त्यही हामी 3 सँगै थियो त्यही मध्येको 1 हाम्रो घरको पडोसी नै हो नजिकै 3 त ओल्तिर पल्तिरको हो तपाईँ चाहिँ के गर्नुहुन्छ पेसाले म थाइल्यान्डमा व्यवसाय गर्छु अहिले बाबा बिरामी भएर आएको 4 महिना भयो अब अर्को महिनातिर जानु पर्ला भनेको त म व्यवसाय गर्छु ब्याङ्ककमा अब तपाईँको माग चाहिँ के अब माग भन्दा नि अब तिनीहरूलाई कारवाही गर्नु पऱ्यो होइन अब यस्तो सामान्य चिजमा अब जनताको रक्षाको लागि बसेको पुलिसले यस्तो मरणजरी कोर्दाखेरि त अब के रक्षा हुने भयो र हाम्रै घरको अगाडि त्यस्तरी पिट्ने कारण केही छैन अगर गल्ती हुन्थ्यो भने फेरि उसले चाहिँ थुन्नु पर्थ्यो थुन्थ्यो होला
हामी हस्पिटलबाट फर्केर आउँदाखेरि फेरि के गरेको सर भन्दाखेरि ल जे भयो भोलि आउनु 10 बजे भनेर पठायो। गल्ती हुन्थ्यो भने त थुन्नी हो, कारवाही गर्ने हो, छानबिन गर्ने हो। अब यसको लागि के सजाय हुन्छ के क्षतिपूर्ति हुन्छ हजुरहरूले गर्नुहोस्। गलकोट नगरपालिका वार्ड नम्बर 6 निवासी वर्ष 40 सोम बस्नेत अहिले पोखराको फेवासिटी हस्पिटलमा उपचाररत हुनुहुन्छ। उहाँको अपरेसन सफल भएको छ र उहाँको आरोप छ रक्षक भनिएका प्रहरीले नै यस्तो काम गरिसके पछाडि खोइ न्याय पाइएला र। गलकोट नगरपालिकामा 29 गते एउटा घटना घट्यो र त्यो घटना घटिसके पछाडि बागलुङमा उपचार हुन नसकेर उहाँलाई पोखरा रिफर गरियो। यहाँ आइसके पछाडि उहाँको अपरेसन सफल भएको छ। सामान्य विवादका कारण प्रहरीले कुटेको उहाँको आरोप छ। के साँच्चीकै प्रहरीले कुटेकै हो त? यदि कुट्नुपर्ने कारण त्यस्तो के थियो र? कुट्नुपर्ने नै कारण थियो भने कानुनी कारवाही कानुनी प्रक्रिया मार्फत अगाडि बढ्न सकिन्थ्यो होला नि। पीडित परिवारको वा पीडितको आवाजलाई सुन्ने हो भने सामान्य विवादका कारण यत्तिकै बुटले हिर्काएको भनेर भन्दै गर्दाखेरि रक्षक भनिएको प्रहरी नै किन एग्रेसिभ भएर यसरी जाइ लाग्नुपर्ने आवश्यकता थियो र प्रहरीले कुटेको आरोप उहाँहरूले लगाइरहँदाखेरि यसको वास्तविकता के हो हामी बुझ्ने कोसिस गरिरहेका छौँ र फेवा टेलिभिजन टिम फेवा सिटी हस्पिटलमा आएको छ। हामी उहाँको श्रीमती हुनुहुन्छ, उहाँसँग थोरै प्रतिक्रिया लिन्छौँ। नमस्ते। यो घटनाको विषयमा हजुरलाई के थाहा छ? मलाई घटनाको विषयमा उहाँ घर गएर अनि म घर गएर अनि शुद्ध खाना खाऊँ भन्दाखेरि मैले खाना खान्न भन्नुभयो अनि सुत्नुभयो। सुत्न जाँदाखेरि बिस्तारामा अनि एकदम सुत्नै मिलेन अनि के भयो हजुरलाई भन्दाखेरि म पुलिस परेरसँग झगडा पऱ्यो भन्नु अनि के भयो त हजुरलाई भनेको अनि मलाई बुटले यहाँ हानु यो मलाई एकदम दुःख मलाई सुत्नै भएन मलाई अप्ठ्यारो भयो भन्नुभयो अनि त्यहाँबाट मैले उहाँको साथीसँग गएको साथीलाई फोन गरेँ अनि के भएको बाबु के हो पुसाउँदै यस्तो भन्नुहुन्छ यहाँ त सुत्नै मिलेन भन्नुहुन्छ अनि के भएको भने अनि होइन सान्तना हो भन्नु होइन सान्तना हो भनेपछि के भयो त नि यस्तो ला लर हस्पिटल जाऊँ न त भनेर अनि उहाँ आएपछि मैले हस्पिटल लगेर गएँ। आरओटी हस्पिटलमा लगेर गएपछि उहाँ डक्टरहरूले चेक गर्नुभयो। चेक गर्दाखेरि अनि औषधिहरू चलाउनु भयो, सुई नदुख्ने सुई लगाइनु भयो पहिला अनि औषधि चलाउनु भयो, भिडियो गर्नुभयो। भिडियो गर्दाखेरि अनि उहाँको पुरै ग्यास भरिए अनि केही पत्ता लगाउनु सकिएन। म्याडम ठिकै छ अहिले लगेर आराम गराउनुहोस् भोलि आएर ल्याएर आउनुहोस् भन्नुभयो उहाँले अनि म घर ल्याएर आएँ। घर ल्याएर आएपछि अनि आराम गर्ने भनेर कोठामा गएको थियौँ। कोठामा गएपछि अनि एकछिन यसो सुत्नुभएको थियो। कोठामा गएर एकछिन सुत्दा बित्तिकै म पिसाब गर्न जान्छु भनेर बेडबाट उठेर ढोकामा जाँदाखेरि लड्नुभयो उहाँलाई चक्कर लाग्यो अनि चक्कर लाएपछि मैले के भयो भन्दै गएर उठाएर मैले यस्तो हातमा राखेँ। मैले शरीर पुरा शरीर उठाउन सकिनँ, मैले सिर्फ उहाँको टाउको मात्र हातमा राखेँ अनि टाउको माथि हातमा राखेपछि अनि एकछिनपछि होसमा आउनुभयो। होसमा आएपछि फेरि ढङ्गदङ्गाउँदै ढङ्गमा फेरि कोठैमा छिर्नु भयो। कोठैमा छिर्दाखेरि एउटा ढोका खुट्टाको कोठाभित्र एउटा बाहिर थियो, ढोका बाहिर थियो, फेरि लड्नुभयो अनि लडेर नर गर्नुभयो दुई फेरासम्म। त्यहाँबाट मैले के गर्नुभयो हजुरले किन यस्तो गर्नुभयो भनेर मैले प्याट प्याट यस्तै हातले मैले उहाँको गालामा हानेँ प्याट प्याट अनि उहाँलाई चेतनै भएन। चेतनै भएपछि किन यस्तो गर्नुभयो हजुर पापी हुनुहुन्छ किन यस्तो गर्नुभयो भनेर मैले उहाँलाई मैले गाला गालामा हानेँ। हान्दाखेरि उहाँले चिता नै दिनु भएन अनि उहाँले मलाई हेर्नै सक्नु भएन अनि त्यहाँबाट पछि बमिट गर्नुभयो। मैले यस्तै काखमा राखेको थिएँ, पाखुरामा राखेको थिएँ अनि बमिट पुरै उहाँको शरीरभरि नि भयो, मेरो शरीरभरि नि भयो अनि मुखाउँदै नि परौँ जाउँसुकै भयो। अनि त्यहाँबाट मैले मेरो छोरा थियो मैले छोरालाई बोलाएँ। छोरा आयो, बाबु बाबालाई सन्चो भएन ल मान्छे बटुला के गर्ने कसो गर्ने भन्न थालेँ। छोरो कति वर्षको? छोरो अहिले 19 छ। अनि त्यस्तो भयो अनि त्यसो भएपछि अनि अब पछि अब बिस्तारै फेरि बमिट थामियो। एक फेर मात्रै गर्नुभएको बमिट बमिट थामिएपछि अनि आराम गर्छु भनेर आराम गर्नुभयो। कपडा पुरै फेरियो अनि उँझो पुरै पिसाब भएको थियो, उँतिर बमिट भएको थियो, पुरै कपडा फेरिम अनि आराम गर्नुभयो। बेडमा झ्याङ्कुट पारे बेडमा लगेर राखियो, आराम गर्नुभयो अनि त्यहाँबाट एकछिन पछाडि तारै तार पखाला लायो, बाथरुमकै बास टोइलेटकै बास भयो उहाँको। अनि त्यसपछि हामीले हस्पिटल लगिएन अनि बिहान टङ्की सरले बिहान ल्याउनु होला
अहिले देखिएन म्याडम, भोलि बिहान ल्याउनुहोस्। टङ्क सर भने चाहिँ को? उहाँको आरटी हस्पिटलको टङ्क चालिसी, अनि उहाँ लसी, अनि फेरि अब शरीरमा पुरै राजभरि पहला लगाएर पानी त सकिह, अनि फेरि सलाइन पानी चढाएर अनि उहाँको भिडियो गरेर हेर्दाखेरि टङ्के सरले ल म्याडम यहाँ राख्दै नराख्नुहोस्, तुरन्त भन्दा तुरन्त पुऱ्याउनुहोस् हस्पिटल, लैजानुहोस् सरलाई, यहाँ त हुँदै हुन्न, उहाँको पुरै पानी ऊ भयो भन्नु है, चाहिँ ब्लड उड पुरै भित्र गरेर ब्लड भरिएको छ, अनि त्यस्तो भएर हामीले यहाँ ल्याइयो, यहाँ 7 बजे ल्याएको थियौँ, उहाँ त 1 बजे हिँडेको, दिउँसोको 1 बजे हिँडेको, यहाँ 7 बजे ल्याएको थियौँ, अनि 7 बजे ल्याएर उहाँको भिडियो गरेर अनि डाइरेक्ट यहाँहरू डक्टरहरू पनि डराउनु भयो, फटाफट गरिदिनु भयो, अनि फटाफट गरिदिएर अपरेसन सफल भयो। अब यो निया अब यस्तो परौडले यस्तो बिच जनताको सुविस्ता गर्न जनतालाई ऊ गर्न बसेको हो कि जनता कुट्न बसेको हो कि, यस्तो हो नि त ठाउँ ठाउँमा किन चाहियो पुलिसहरू, किन बस्नु पर्यो? त्यहाँ त ठिकै छ, मेरो श्रीमानले 1-2 शब्द बोल्यो होला, नराम्रो शब्द भन्नुभयो होला, ठिकै छ, उसले लर कारवाही गर्नु पर्थ्यो, अनि एक्कासी त्यसले कुटेर ज्यानै ल्याउने गरेर कुट्न त पाउनु छैन होला, अनि यो मैले न्याय पाम। रामबा थापा, तपाईँले सँगै लिएर आउनुभयो उहाँलाई? हजुर। तपाईँहरूले उहाँबाट लिएर आउँदाखेरि कन्डिसन कस्तो थियो? कन्डिसन एकदम नाजुक थियो भन्नुहुन्छन्। उहाँ त पेट समात्रै भने आडायास गरेर भनेको थियो, शरीर हल्ने नहुने, बोल्नै नसक्ने होइन, फोन अब आइरहन्थ्यो, फोन आए पनि फोन अब उहाँले तपाईँहरू बोलाउनु दिन्थ्यो, म बोल्थेँ, यस्तो अवस्था थियो। घटनाको विषयमा मैले अहिले भर्खर थाहा पाएर आएँ, हेरेँ त्यहाँ घाउको स्थिति, त्यो अपरेसनको स्थिति हेर्दा धेरै नराम्रो चाहिँ तरिकाले चाहिँ पिटेको देखियो, तर जनताको सेवा गर्न बस्नुभएको प्रहरी भाइहरूले अब जनताको गल्ती भेटिएपछि लानी हिरासतमा थुन्नी राख्नी, उहाँलाई कारवाही पो जनतालाई गर्ने हो र उल्टो यसरी चाहिँ ज्यानै ल्याउने हिसाबले पिटेको त धेरै नराम्रो तरिकाले पिटेको देखियो। धन्न धन्न चाँडै एक्सन गरेर उहाँबाट ल्याएर अपरेसन सफल हुन गयो र उहाँ बाँच्न सफल हुनुभयो, यही नै ऊ छ। तर प्रहरी भाइहरूले जनताको सेवा गर्नको बजाय यसरी पिट्ने काम गर्नु चाहिँ धेरै यो जायज होइन। रक्षक नै भक्षक भए पछाडि कसको के लाग्छ? यदि उहाँको आरोप सही हो र प्रहरीले नै पिटेको हो भने अब जनताले प्रहरीलाई विश्वास गर्ने कि नगर्ने? कानुनअनुसार कानुनी बाटो हुँदाहुँदै कानुनअनुसार नियन्त्रणमा लिएर सोधपुछ गरेर शङ्का लाग्छ भने अनुसन्धान अगाडि बढाउन सक्नुहुन्थ्यो, तर भौतिक कारवाही भनेको साँच्चै पनि यो प्रहरी सङ्गठनलाई नै बदनाम गर्ने एउटा घटना बनेको छ बागलुङको। र यही विषयमा हामी जोडिरहेका छौँ, यति बेला हामी पोखराको फेसिलिटी हस्पिटलमा छौँ र यसर्थ जोडिएका छौँ। डाक्टर सुरेशको टिमले अपरेसन गर्यो र ठुलो अपरेसन भनिएको छ, अपरेसन अगाडिको उहाँको कन्डिसन र अपरेसन पछाडिको अहिलेको कन्डिसन के छ हामी जानकारी लिन्छौँ। डाक्टर नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। हजुर, म डाक्टर सुरेश राज पौडेल। 30 गते बेलुका लगभग 7:45 बजेतिर हाम्रो इमर्जेन्सीमा आउनुभएको थियो। त्यतिखेर उहाँ चाहिँ पेट दुखेर र पेट फुलेर आउनुभएको अवस्था थियो। त्यसपछि मैले इमर्जेन्सीको डाक्टर साहबहरूले मलाई देखाउनु भयो, मैले तुरुन्तै हेरेँ। हेरेपछि उहाँको अल्ट्रासाउन्ड गरियो, अल्ट्रासाउन्ड गर्दाखेरि पेटमा धेरै नै रगत जमेको देखियो, अनि त्यसपछि अवस्था हेर्दा तुरुन्त अपरेसन गर्नुपर्ने खालको देखियो। त्यहाँबाट सुईले जाँच निकालेर पनि हेरियो, ब्लड नै देखियो, अनि त्यसपछि अरू जाँचहरू पनि गरियो र तुरुन्त अपरेसन कक्षमा लगियो। अब अपरेसन गर्दाखेरि खुलेर हेर्दाखेरि उहाँको पेटमा लगभग 2.5 लिटर जति रगत जमेको देखियो, र त्यो रगत कहाँबाट आयो त भनेर खोज्दै जाँदाखेरि पेटभित्र एउटा फियो भन्ने हुन्छ, स्प्लिन भन्छ त्यसलाई, त्यो स्प्लिन चाहिँ रप्चर भएको रहेछ, त्यहीँबाट कन्टिन्युसली रगत बगिरहेको रहेछ। यस्तो अवस्थामा यो चाहिँ एकदमै लाइफ सेभिङ अपरेसन हो, हामीले यो रगत रोक्नुपर्छ, यसको लागि चाहिँ स्प्लिन निकाल्नुपर्छ, त्यो गरियो। ठुलो अपरेसन गर्नुभयो? हजुर, यो एकदम ठुलो मेजर अपरेसन हो र एकदम इमर्जेन्सी
डायर इमर्जेन्सी अपरेसन पनि हो, यो लाइफ सेभिङ अपरेसन पनि हो। त्यसकारणले हामीले बिरामी आएको तुरुन्त इभन विदिन वान आवरभित्र सबै इन्भेस्टिगेसनहरू गरेर तुरुन्त चाहिँ अपरेसन गरियो। अपरेसन पछाडि बिरामीको अवस्था कस्तो छ अहिले? अब यो लगभग 2-3 घन्टा लगाएर अपरेसन गरियो। गरिसकेपछि आज यो सेकेन्ड पोस्टअप डे भनिन्छ हामीले। आजको दिनसम्म उहाँको अवस्था चाहिँ सुधारोन्मुख छ, राम्रो छ। डाक्टर, यो कस्तो कन्डिसनमा चाहिँ त्यसरी ब्लड जम्छ, त्यो चाहिँ कुन कुन कन्डिसनहरू हुँदाखेरि त्यस्तो हुन्छ, जुन अघि तपाईँले भन्नु पनि निकै ब्लड चाहिँ जमेको थियो भनेर? होइन, त्यो त हामीले खोलेर हेरेपछि त्यहाँ स्प्लिन रप्चर थियो। स्प्लिनभित्र चाहिँ त्यो ल्यासिरेसन भन्छ हामीले, त्यहाँ रप्चर थियो र त्यहाँबाट रगत बगिरहेको थियो। चोटपटकको कारणले गर्दा त्यसरी ब्लेडिङ हुन्छ? हजुर, चोटपटकभित्र चोट लागेपछि त्यसले गर्दाखेरि हुनसक्छ। अब ब्लिडिङ भइरहेको अवस्था थियो, लगभग 2.5 लिटर जति रगत त पेटभित्र जमेर बसेको थियो। अब अलिकति ढिलो भएको भयो भने बिरामीलाई बचाउन एकदमै गाह्रो हुन्थ्यो। यो विषयमा हामी थप जानकारी लिन खोजिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख एसपीसँग सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। हेरौँ के रहेछ वास्तविकता, जिल्ला प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ यो घटनालाई। सर नमस्कार। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी प्रमुख एसपी दीपक सर बोल्नुभयो? म हिमराज फेवा टेलिभिजन पोखराको स्टेसन म्यानेजर। त्यो अस्ति गलकोटमा भएको घटना खास के हो सर, त्यसको बारेमा अलिकति जानकारी लिउँ भनेर। सर, यसमा के भने तिनजना प्रहरी अस्ति हटिया भन्ने युनिट छ। हजुर, तिनजना प्रहरी चाहिँ अस्तिमा हिँडिरहेको रहेछ। हिजो तिनजना पब्लिकहरू त्यहीँको स्थानीय हजुर मालगोडाहरू सेवन गरेको हुनुपर्छ। हजुर, हिँडिरहेको रहेछ। अब प्रहरीले चाहिँ तपाईँहरूको गाउँ आउनु भन्दाखेरि अलिकति विवाद भएको छ। ए, अनि मापासे सेवन गरेकै भए पनि, सामान्य विवाद भएकै भए पनि कानुनी कारवाही हिरासतमा लिएर तपाईँहरूले अनुसन्धान अगाडि बढ्न सक्नुहुन्थ्यो, बढाउन सक्नुहुन्थ्यो नि त। यसरी मरणासन्न हुने गरी कुट्न पाउने अधिकार छ र पुलिसलाई? होइन, यो विषयमा प्रहरीले गल्ती गरेको लगभग हो कि हो? प्रहरीले गल्ती गरेको नै हो। अब के अरे अनुसन्धान हो, प्रहरीले पनि अब यसो यसो भएको, प्रहरीले थप्पड हालेको, के अरे लाठीले हिर्काएको भनेर उसले भनेको छ। घाइते उपचार हुँदैछ, घाइते आइसकेपछि के भएको थप बुझ्ने काम चाहिँ हुन्छ। ए, घाइते आइसके पछाडि हुन्छ, त्यसभन्दा अगाडि चाहिँ तपाईँहरू के गरेर बस्नुहुन्छ? त्यो अन्य सँगै भएका मान्छेहरू, दुईजना सँगै भएका मान्छेहरूलाई पनि बुझिरहेको छ प्रहरीले गल्ती गरेको भनेर। त प्रहरीलाई कारवाहीका लागि हरिको त्यहाँ हरिचौरी इलाका प्रहरी कार्यालयमा ईश्वर साहको कमान्डमा टोली बनाएको छ। हजुर, थप कारवाहीहरू बुझ्ने कामहरू भइरहेछ। अन्य मान्छेहरू त्यहाँ वरिपरिका कहाँ के भएको सुन्ने मान्छेहरू होला पनि तिनीहरूलाई बुझ्ने काम भइरहेछ। त्यही त सर, प्रहरी मेरो साथी भनेर जनतामा तपाईँहरू जाने नारा लिएर अनि यस्तो हरकत जनतामाथि नै तपाईँहरूले गर्न थाले पछाडि चाहिँ यसलाई कसरी लिने जनताले? तपाईँहरू रक्षक हो कि भक्षक हो? होइन, यो विषयमा त जसले गल्ती गर्छ उसलाई कारवाही हुन्छ, जो गल्ती गर्ने प्रहरीलाई कारवाहीको प्रक्रिया अगाडि बढिसकेका छ। के कारवाही हुन्छ? अब उनीहरूको फौजदारी अभियोगमा आयो भने उनीहरूको जागिरबाट निलम्बन हुन्छ। फौजदारी अभियोगमा भएन भनेदेखि के अरे विभागीय कारवाही त आफ्नो ठाउँमा भइ नै हाल्छ। यदि फौजदारी अभियोग देखियो भनेदेखि फौजदारी अभियोगमा जागिरबाट निलम्बन गर्छ, अन्य प्रक्रियाहरू अन्य छोनेर कारवाही गर्ने काम हुन्छ। कुन कुन दर्जाको प्रहरी हुनुहुन्छ उहाँहरू? उहाँहरू तिनजना प्रहरी हो, एकजना हल्लार हो, दुईजना सिपाही हुन्। नाम भनिदिनुहोस् न। नाम त मलाई ठ्याक्कै भएन, एकजना के ऊ भन्ने छ, बस्नेत भन्ने छ, नाम चाहिँ ठ्याक्कै याद भएन। भनेपछि यो प्रहरीको गल्ती हो? अलमोस्ट हो, गल्ती हो, प्रहरीको गल्ती त हो नि। अब बाटो हिँडे मान्छेले लाठी हानिहाल्छ भनेपछि गल्ती हो। ती प्रहरीले पनि मापासे गरेको थियो कि चेक गर्नुभयो? मापासे गरेको तत्काल चाहिँ ऊ भएन, रिपोर्ट भएको छैन। उनीहरूले मापासे गरेको अथवा पब्लिकले पनि हामीसँग मापासे गरेको कागज चाहिँ छैन, भनाइ मात्रै हो। हजुर, मापासी गरेको हो भन्ने पब्लिकलाई पनि कागज गरिरहेको छैन, मापासी टेस्ट गरेको कागज छैन।
प्रहरीले पनि मापसी टेस्ट गरेको, तत्काल रिपोर्ट पनि भएन हामीलाई त। एकैचोटि भोलिपल्ट बेलुका मात्रै घाइते पोखरा पुगेपछि मात्रै जानकारी भएको, त्यहाँबाट माथिल्लो कमान्डरलाई पनि त्यो पनि रिपोर्ट नगरेको उसमा पनि प्रहरीलाई चाहिँ स्पष्ट सोधिसकिया छ। हजुर, उसले तत्काल रिपोर्ट गर्नुपर्ने त्यो पनि गरेन, त्यो प्रशासन गल्ती पनि गरेका छ। त्यसको आधारमा यी सबै कुराहरू खुलाएर कार्यवाही प्रक्रिया अगाडि बढाएको छौँ। एसपी साहब, एकछिन, मापसै गरेको कागज नभइसकेपछि हामीले मापसै गरेको भनेर ठोकुवा गर्ने अवस्था पनि रहेन। एसपी साहब, अब हस्पिटल प्रशासनको वा उपचारमा संलग्न डक्टरहरूको भनालाई आधार बनाउने हो भने उहाँको ठुलो अपरेसन, अहिले पनि उहाँ खतरा मुक्त हुनुहुन्न? हजुर, हो, त्यो हामी बुझिरहेछौँ। तपाईँहरूको नियन्त्रणमा छन् ती प्रहरी? नियन्त्रणमा छ, हरिचरको इलाका प्रहरी कार्यालयको। प्रारम्भिक अनुसन्धान त गर्नुभयो होला नि त, के रिपोर्ट देखायो? त्यो त प्रहरीले गल्ती गरेको कुरा चाहिँ प्रारम्भिक अनुसन्धानमा यही देखिया छ। हजुर, अनि त्यसपछि उहाँको पनि ट्रिटमेन्ट भइरहेछ, अन्य दुईजना मान्छेहरू पनि सोधपुछ गर्ने के गरेका हुन् प्रहरीले त्यो बुझ्ने काम भइरहेछ, अन्य पब्लिकहरूले पनि वरिपरिका पब्लिकहरूले के भएको त्यो बुझ्ने काम भइरहेछ। हजुरहरू त जनताको रक्षक हो नि, यसरी भक्षक हुनलाई छुट त कसैलाई पनि छैन होला। यसले प्रहरी सङ्गठनलाई नै धब्बा लाउने काम गरेन र सर? जसले गल्ती गर्छ उसले त कारवाहीको भागीदार हुन्छ, गल्ती गर्नेलाई हामी सङ्गठनको रूपमा कारवाही गर्छौँ। पक्का हो? बिल्कुल गर्नुपर्छ नि, त्यो भएन भने त हुने भएन नि। त्यो कहिलेसम्म तपाईँहरूले कहिलेसम्म कारवाही गरेको समाचार हामीले सम्प्रेषण गर्न पाउँछौँ? अब कारवाही प्रक्रिया सुरु भइसकेको छ, अलिकति बुझ्नुपर्ने, घाइतेको अवस्था अलिक सुधार भयो भनेदेखि उहाँको पनि कारवाहीको त अङ्ग सबै प्रक्रिया पुर्याउनु पर्ने हुन्छ, घाइतेको कागज गर्नुपर्ने, त्यो गरेर सबै प्रक्रिया पुर्याएर कारवाही फाइनल हुन्छ। घाइते डिस्चार्ज हुनुभयो भनेदेखि त तत्काल हुन्छ, हुनु भएन भने एक दुई दिनमा उहाँ बोल्न सक्ने भएपछि उहाँको कागज गरेर प्रक्रिया अगाडि बढ्छ। हस्, जानकारीको लागि धन्यवाद सरलाई। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख एसपी दीपक रेग्मीसँग हामीले टेलिफोनमा पनि थोरै जानकारी लिने कोसिस गऱ्यौँ। घटना भएको र प्रहरीले पिटेको सत्य रहेछ, एसपी साहबको त्यो भनाइले पनि पुष्टि गरेको छ, र जिल्ला प्रहरी कार्यालय बागलुङले यसको सत्य तथ्य र वास्तविकता अनि दोषी उप कानुनी कारवाहीमा पक्का ल्याउनेछ। गलकोट नगरपालिका वार्ड नम्बर 6 निवासी वर्ष 40 सोम बस्नेत, जो पोखराको फेवासिटी हस्पिटलमा उपचारत हुनुहुन्छ, डक्टरको भनालाई आधार बनाउँदाखेरि अहिले पनि उहाँ खतरामुक्त चाहिँ हुनुहुन्न। पौष 29 गते मजुवाबाट हटिया आउँदै गर्दाखेरि जुन घटना घट्यो, प्रहरीसँग नेपाली जनताले थुप्रै आश र सुरक्षाको अनुभूत गर्न पाउनुपर्छ। सुरक्षाको अनुभूति गराउने प्रहरीले नै यसरी ठोक्न थाले पछाडि, सुरक्षाको अनुभूति गराउने प्रहरीले नै यसरी यस्तो व्यवहार देखाउन थालिसके पछाडि जनतामा एक खालको शङ्का उत्पन्न चाहिँ भएको छ। यो प्रहरी सङ्गठन केन्द्रदेखि लिएर प्रदेश सम्पूर्ण युनिटलाई जानकारी होस्, किनभने जनताले, जनताको सुरक्षार्थ तपाईँ राष्ट्रसेवक भएर फिल्डमा खटिनु भएको छ, न कि सोझा साझा जनतालाई सामान्य विवादकै कारण मुक्का लगाइहाल्नुपर्ने, त्यो चाहिँ होइन होला। बागलुङको एउटा प्रसङ्गसँग जोडिरहेका छौँ, एउटा घटनासँग जोडिरहेका छौँ। गलकोट नगरपालिका वार्ड नम्बर 6 निवासी वर्ष 40 सोमबहादुर बस्नेत, जसलाई 29 गते बेलुका घर फर्किने क्रममा उहाँहरूको आरोप छ प्रहरीले कुटपिट गरिसके पछाडि पोखराको फेवासिटी हस्पिटलमा उपचार भइरहेको छ, र हामीले उपचारमा संलग्न चिकित्सकको पनि भर्सन लिइसकेका छौँ, त्यसै गरी आफन्तको पनि लिइसकेका छौँ, सँगै जिल्लाका प्रहरी प्रमुख एसपीको पनि धारणा बुझिसकेका छौँ। सँगै यति बेला के रहेछ यसको वास्तविकता भनेर बुझ्नको लागि हामी गण्डकी प्रदेश प्रहरी कार्यालयमा आएका छौँ, र अब के हुन्छ, कारवाही हुन्छ कि हुँदैन, आरोप मात्रै हो वा त प्रहरीले पिटेकै हो, हामी कुराकानी गर्न लागिरहेका छौँ। मसँग हुनुहुन्छ गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता डिएसपी कृष्णबहादुर कार्की। नमस्ते। हजुर नमस्ते, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। के हो खास बागलुङको घटना? यो खास बागलुङको घटना के हो भने, बागलुङ गलकोट नगरपालिका वडा नम्बर 6 को हटिया बजार नजिकै ड्युटीमा रहेका प्रहरी कर्मचारीहरू ड्युटीमा थिए, र राति 9:30 समयमा सोमबहादुर बस्नेत लगायतका 3 मानिसहरू मादक पदार्थ सेवन गरेर सोही बाटो हिँड्ने क्रममा प्रहरीले रोक्न खोज्यो।
उहाँहरूले मादक पदार्थ सेवन गर्नुभएको थियो अर्थात् मापासी गर्नुभएको थियो भन्ने प्रमाण छ तपाईँहरू छ र अब हामीलाई जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय गलकोटले दिएको प्रतिवेदनमा सो कुरा उल्लेख छ मेडिकल टेस्ट गरेर भनियो वा त हावाको तालमा भनिँदैछ मेडिकल टेस्ट चाहिँ नै इलाका प्रहरी कार्यालय गलकोटले गरेको हुनुपर्छ त्यो रिपोर्ट माग्न सक्नुहुन्छ त्यो रिपोर्ट माग्न सकिन्छ तर अहिले मसँग संलग्न छैन तर माग्न सकिन्छ अन्यथा त त्यसरी लिखित जवाब त नआउनुपर्ने हो यदि दोषी रहेछन् प्रहरी भने कारवाही हुन्छ प्रहरी दोषी रहेछन् भने त अवश्य कारवाही हुन्छ नि किन नहुने दोषी हो कि होइन भनेर छुट्याउने पनि त फेरि प्रहरी नै होइन त्यसको त अनुसन्धान हुन्छ अनुसन्धान कसले गर्छ त प्रहरीले होइन प्रहरीले गर्छ र यसका लागि गलकोट नगरपालिका वडा नम्बर 6 वडा अध्यक्षको संयोजकत्वमा 7 सदस्यीय समिति पनि गठन भएको छ र त्यो समितिको बैठकबाट चाहिँ बिरामीलाई औषधि उपचार उपलब्ध गराउने भन्ने सहमति भएको छ र जसबा अनुसार बिरामीको उपचारका लागि केही नगद पैसा पनि बागलुङ गलकोटबाट अस्पतालमा पठाइसकिएको छ अब प्रहरीहरू प्रहरीहरू दोषी हुन् या निर्दोष हुन् भन्ने सम्बन्धमा हामीले यस कार्यालयले जिल्ला प्रहरी कार्यालय बागलुङ र इलाका प्रहरी कार्यालय गलकोटलाई आवश्यक अनुसन्धान गरी कारवाही गर्ने भन्ने निर्देशन हामीले दिइसकेका छौँ र हामीलाई पनि हाम्रो पुलिस हेडक्वार्टर प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँबाट सो घटना सम्बन्धमा के भएको हो सत्य तथ्य बुझी छानबिन गरी कारवाही गर्ने भन्ने निर्देशन प्राप्त भइसकेको छ त्यसो भए दोषी ठहरिएको खण्डमा कारवाही हुन्छ अवश्य हुन्छ के हुन्छ कारवाही कारवाही अब त्यसमा दुईवटा कारवाही हुनसक्छ जस्तो उनीहरूले कर्तव्य पालनको सिलसिलामा सामान्य लापरवाही भएको देखिन्छ भने उनीहरूलाई विभागीय कारवाही गर्नुपर्छ विभागीय कारवाही गर्नुपर्छ जस्तै नसिहत दिने ग्रेड रोका गर्ने प्रमोसन रोका गर्ने घटुवा गर्ने चालचलनमा प्रतिकूल राय लेख्ने सम्मका कारवाही गर्नुपर्छ अब यदि त्यो अनुसन्धानबाट आपराधिक गतिविधि हो भन्ने लाग्छ भने त्यसलाई चाहिँ फेरि फौजदारी आचार संहिता अनुसारको कारवाही गर्नुपर्छ तर मेरो विचारमा लाग्छ तिनीहरूले चाहिँ ड्युटीमा देखिएको हुनाले 9:30 बजे उनीहरू ड्युटीमा रहेको र ती जुन घाइते भएका पीडित मानिसहरू छन् उहाँहरू चाहिँ मादक पदार्थ सेवन गरेर दुई बिच चाहिँ भनाभन भएर कुटपिट आपसी कुटपिट भएको अवस्था छ भने त्यो चाहिँ फेरि कर्तव्य पालनको सिलसिलामा देखिएला तर त्यो चाहिँ मैले पनि यकिन भन्न सक्दिनँ त्यसो त सर मलाई यो भनिदिनुहोस् न कानुनी राज्यमा कानुनको पालना गर्ने सबैको दायित्व हो प्रहरी जनताको सुरक्षार्थ ड्युटीमा खटिएको हुन्छ होइन एउटा जनता एउटा नागरिक तपाईँकै शब्दलाई सापटीले यदि मापासे गरेको नै भए उसलाई नियन्त्रणमा लिएर हिरासतमा राखेर अरू कानुनी कारवाहीहरू अरू कानुनी प्रक्रियाहरू अगाडि बढाउन सकिन्थ्यो नि मरणासन्न हुने गरी नै कुट्न चाहिँ प्रहरीको आचरणभित्र पर्ने कुरा हो होइन त्यो मरणासन्न हुने गरी कुट्नु पर्ने प्रहरीको आचरणभित्र पर्ने कुरा होइन तर यहाँ रिपोर्टिङमा अथवा बागलुङको जिल्ला प्रहरी कार्यालय बागलुङको एसपी साहबले हामीलाई रिपोर्टिङमा के भन्नुभएको छ भन्दाखेरि तिनीहरू बिच प्रहरीले रोक्न खोज्यो वाद विवाद भयो झगडा भयो अनि हानाहान भयो भन्ने भन्नुभएको छ यसको मतलब ती तिन त्यो सोमबहादुर बस्नेतज्यूलाई चाहिँ प्रहरीले एक्लै निर्घात रूपमा एक्लै कुटेको त होइन कि भन्ने देखिन्छ भनेपछि त जम्का भेट भएर एक आपसमा भनाभन र कुस्ती फाइट परेको हुनसक्छ नि त हामीले त्यसरी बुझ्नुपर्छ समदृष्टिले हेर्नुपर्छ अनि अब अनुसन्धानबाट प्रहरीले गल्ती गरेको हो भने प्रहरीलाई कारवाही गर्नै पर्छ र गर्नुपर्छ किनभने यसको वास्तविकता कहिलेसम्म आउँछ त बाहिर तपाईँहरूले अनुसन्धान गरिराख्नु भएको छ होइन वास्तविक त अब छानबिन समिति गठन पनि गरेको कुरा जानकारी गराउनुभयो वडा अध्यक्षको संयोजकत्वमा होइन यसको वास्तविकता कहिलेसम्म आउँछ हामी प्रदेश प्रहरी कार्यालयमा कहिले आएर लिन पाउँछौँ मैले यसको लागि फेरि बागलुङसँग र इलाका प्रहरी कार्यालय गलकोटसँग समन्वय गर्नुपर्छ अब हामी छिटै नै त्यसको दिन सक्छौँ पहिला त उहाँबाट प्रतिवेदन आउनु पऱ्यो नि दोषी ठहरिएको खण्डमा जो कोही भए पनि कारवाही हुन्छ जो कोही भए पनि कारवाही हुन्छ र हुनुपर्छ त्यो गर्ने व्यवस्था प्रहरी नियमावलीले गरेको छ र हामी गर्छौँ हामी त्यसमा पछि हट्दैनौँ यो समय र संवादका लागि धन्यवाद हस् महत्त्वपूर्ण समय दिनुभयो अनि अर्को एउटा सानो कुरा म राखौँ यस्ता घटना परिघटनाहरू पर्छन् नै होइन तर घटना परिघटनाहरूलाई सबैलाई एउटै डालोमा हालेर चाहिँ नहेरिदिनु भए अन्य प्रहरी कर्मचारीहरूको उत्साह चाहिँ घट्ने थिएन दोषी छन् कारवाही हुन्छ तर बाँकी रिमेनिङ पुलिस त ठिक पनि त छ नि त होइन र
समय र संवादको लागि यहाँलाई धन्यवाद। प्रहरी मेरो साथी, हामी सबै जनताको साथी, साथीले साथीत्वको व्यवहार कुटेर होइन आत्मीयता र मुस्कान सहितको प्रहरी सेवा सहित गर्नुपर्छ, यो पनि त तपाईँहरूले बुझिदिनु पऱ्यो नि। होइन, त्यो त हामीले आत्मसात गरेका छौँ। हामीले अदम्य साहस र वीरताका साथ हिमालदेखि पहाड, तराईदेखि हिमालसम्म, पूर्वदेखि मेचीदेखि पश्चिम महाकालीसम्म रगत पसिना र आँसु बगाउँदै 24 घन्टा यो राज्यको सेवा गर्ने हामी हौँ। र हामी गर्वका साथ भन्छौँ, हामी राज्यका लागि आफूलाई सेक्रिफाइस गर्न पनि तयार छौँ र गरेका छौँ। हस्, वेलकम। दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन द्वय सागर र समीरलाई पनि धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिमलाई र एमसिआरको टिमलाई पनि मैले धन्यवाद भन्छु। दर्शक महानुभाव, हामी यो कार्यक्रममा यस अर्थ यो विषयवस्तु लिएर जोड्यौँ। गलकोट नगरपालिका वार्ड नम्बर 6 निवासी वर्ष 40 सोमबहादुर बस्नेत 29 गते सामान्य विवाद भइसके पछाडि मरणासन्न नहुने गरी पिटाई खाए र उनी पोखराको अस्पतालमा उपचाररत छन् र उनको आरोप छ प्रहरीले मलाई पिट्यो र यो अवस्थामा पुग्यो। हामीले यो विषयमा चिकित्सकसँग पनि जानकारी लियौँ, त्यसै गरी प्रदेश प्रहरी कार्यालयसँग पनि जानकारी लियौँ, सँगै जिल्लाका एसपीसँग पनि जानकारी लियौँ। जे होस्, घटना नहुनु थियो, घटना भइसकेको छ, अब दोषी उप कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर पीडितका आफन्तले भनिरहँदाखेरि यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ प्रहरीले, र खास त्यहाँ भएको के थियो त्यो विषयलाई पनि बाहिर ल्याउनुपर्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद भन्छु र श्रृङ्खलाबाट म हिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।